मेरो पासमा चाहिँ के छ विस्थापित सरलाई होइन हजुर हजुर फेरि पनि भनौँ नि रिपोर्ट गर्नु भयो सबैभन्दा पहिले त तपाईँले विगतको आफ्नो हामीले स्थापितले यस्तो चलाएको यताउता भन्नुभयो तपाईँले विगतमा अलिकति गएर हेर्दाखेरि तपाईँलाई दुईजना महिलाले मिटुको एलिगेन्स लगाएको छ भोलिपल्टको दिनमा प्रमाणसहित आउँछ भन्नुभएको थियो त्यो पनि एउटा भिक्टिम ब्लेमिङ नै हो होइन अब सबैभन्दा मेन कुरा मलाई फर्किरहेको के हो भने म भोलि तपाईँले मेयर जितेको अवस्थामा तपाईँको अफिस जानलाई म सेफ हुन्छु कि हुँदिन अथवा तपाईँकै उपलब्धिताजी तपाईँको अफिसमा सेफ हुनुहुन्छ कि हुँदैन अनि आज हामीलाई यहाँ तपाईँको एक्सप्लेनेसन चाहिएको होइन अकाउन्टेबिलिटी चाहिएको हो गल्ती भएको गल्ती होइन त्यसलाई अपराध भनिन्छ त्यो अपराध भएको हो भने गल्ती सबैजनासँग अचेत गर्ने क्षमता राख्नुहोस् यदि भएको होइन भने तपाईँ मेयरको क्यान्डिडेट हो हामी सबैको भोट तपाईँलाई चाहिन्छ र तपाईँले जित्छु भन्ने आशा राख्नुहुन्छ भने चाहिँ त्यसलाई एक्सप्लेनेसन गरिदिनुपर्छ अब चाहिँ होइन यो कुरालाई यसमा नबोलाउँ अहिले नगरौँ मैले आइहाल्छु नि भनेर भएन किनभने महिला नै तपाईँको अफिसमा सेफ छैनन् भने चाहिँ पिन्ती विकासका कुराहरू नगरिदिनु होला यो तपाईँलाई सौदा पनि सौदैन मैले विगतमा तपाईँको गीतहरू सुनेकी छु ऱ्यापहरू हेरेको छु त्यसमा पनि महिलालाई कुन चाहिँ गर्दामा आज तपाईँ यो पब्लिक स्पेसमा आएर बोल्दै गर्दाखेरि यी सबै महिला भोटरहरूसँग माफी माग्ने कि नमाग्ने किन किनभने मैले एउटा लेखमा तपाईँ म अलिकति पहिले त्यस्तो थिएँ अहिले म अनलाइन गर्दै आएको छु भनेर भनेको पनि सुनिसकेँ होइन तपाईँहरूले सबैभन्दा पहिले यो कुरालाई अड्रेस गर्न सक्नु भएन भने माफ गर्नु होला केशव विस्थापितजी तपाईँ यो कुर्सीमा बस्ने नैतिकता पनि राख्नुहुन्न र यो कुर्सीमा सपोर्ट गर्ने नैतिकता पनि यसमा कलेजले राख्दैन किनभने युट्युब एलिगेन्स भनेको सानो सानो कुरा होइन यो कुरालाई पास गर्दै जान पाइँदैन त्यही भएर आज तपाईँ यो फ्लोरमा अकाउन्टेबल भएर एन्सरेबल हुनैपर्छ तपाईँले गल्ती गरे तपाईँले अपराध गरेको हो कि होइन यदि होइन भने प्रमाणसहित आउनुहोस् हो भने यो कुर्सी छोडेर तपाईँ जानुपर्ने हुन्छ धन्यवाद तपाईँले भन्नुभएको छ तपाईँसँग एभिडेन्स केशवजीले पनि जुन मसिटो प्रमाण छ भन्नुभयो केशवजीको पक्षबाट नि उहाँलाई यदि यो चुनावको बेलामा उठाइने चन्दा मात्र जस्तो लाग्छ भने यहाँले डिफर्मेसनमा मुद्दा हाल्न सक्नुहुन्छ यहाँसित त प्रमाण पनि रहेछ यदि यदि यहाँ चाहनुहुन्छ भने यो रिजु बेला बेला नआओस् भन्ने चाहनुहुन्छ भने तपाईँको मर्यादालाई तपाईँको मर्यादालाई चाहिँ डिफर्मेसनमा एउटा मुद्दा हालिदिनुहोस् अनि सेटल हुन्छ कानुनी दायराबाट सेटल हुन्छ तर यस्तो मञ्चमा हामीले जहिले पनि महिलामाथि अलिकति सभ्य भएर बोल्नुपर्छ जस्तो लाग्छ केशवजी हो नि उहाँ भाइ छ
अर्को प्रश्न चाहिँ तपाईको छैन तपाईले पहिला गाएको गीतहरुमा चाहिँ हजुर हजुरले पहिला गाएको गीतहरुमा कुनै पनि हिसाबले महिलालाई त्यस्तो के भनिएको छैन त्यो उहाँले कुरा गर्नु भएको ऱ्याप ब्याटलको कुरा हो त्यो ऱ्याप ब्याटललाई चाहिँ कसरी लिनुस् भन्दाखेरि नाना पाटेकरले कुनै फिल्ममा केही नेगेटिभ रोल गरेको छ भने नाना पाटेकरलाई साँच्चीकै नराम्रो मान्छे भन्न मिल्दैन जसरी सुनिल थापाजीलाई तपाईँलाई होइन सुनिल थापा एक्टर एकदमै गाउँतिर जाँदाखेरि उहाँलाई एकजना महिलाले झापड हान्नु भएको थियो तैँले यस्तो यस्तो काम गर्छस् भने त्यो चाहिँ कलाकारितालाई त्यो चाहिँ के थियो भन्दाखेरि ऱ्याप ब्याटललाई चाहिँ हामी अमेरिकामा जस्तो प्र्याक्टिस छ एक्ज्याक्टली त्यही कपी गर्दाखेरि त्यो भयो हाम्रो गीतहरूमा चाहिँ त्यस्तो केही छैन र मैले अनलर्न गरेँ भनेर स्टेटस कतै पनि लेखाएको छैन किनभने मैले त्यो चिज कहिले पनि लर्न गरेको थिएन त्यो चिज चाहिँ हाम्रो अर्कै विधा हो त्यो गीतमा चाहिँ त्यो विधालाई चाहिँ मैले ल्याएको छैन त्यो मेरो ऱ्याप ब्याटल एउटा मात्रै हो मैले पनि एकचोटि मात्रै हेरेको छु त्यो पछि गरेको पनि छैन सर्वश्रेष्ठ खाता खोलो है आज नहीं सर्वश्रेष्ठ बचत्र मुतती खाता।